Realme को न्यू मोडल Realme C11 नेपाली मार्केटमा अलरेडी नै लन्च भइछ। यसको प्राइसहरु पनि आउट भइसकेको छ। आज म यसको कन्फिगरेसन अनि प्राइससँग रिलेटेड सम्पूर्ण कुराकानी गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला। म यस्तै अनबक्सिङ भिडियोहरु बनाउने गर्दछु। सो आउनुहोस् आज हामी बिना ढिलो गरी सुरु गरौँ हाम्रो यही Realme C11 को अनबक्सिङ। बक्स खोल्दै यहाँ सुरुमा राखिएको छ एउटा पेपर बक्स जहाँ लेखिएको छ हेर्न सक्नुहुन्छ स्क्रिनमा हे वेलकम टु द Realme फ्यामिली, जहाँ दिएको छ केही डकुमेन्टेसनहरु लाइक तपाईको वारेन्टी पेपर्स अनि केही युजर गाइड म्यानुअलहरु जुन चाहिँ हामीलाई काम लाग्दैन। त्यसैगरी यहाँ छ हाम्रो ब्रान्ड न्यू Realme C11 हेर्न सक्नुहुन्छ प्लास्टिकमा निकै नै राम्रो प्याकमा। यो चोटी चाहिँ हल्का चेन्ज पनि गरिएको छ Realme C11 हेर्न सक्नुहुन्छ। हल्का क्यामेरा कटआउट अनि ठुलठुलो Realme को ब्रान्डिङ दिएको छ। डिजाइन चाहिँ निकै नै राम्रो कलर छ अनि क्यामेरा कटआउटहरु पनि राम्रो छ। डिस्प्ले हेर्न सक्नुहुन्छ ह्युज डिस्प्ले छ। सो राम्रो छ फोन चाहिँ। अब हेरौँ हामी बक्समा रहेको टुल्सहरु के छ त। यहाँ चाहिँ एउटा पेपर कटआउट बक्स छ। त्यसैगरी यहाँ छ चार्जिङ एडाप्टर जुन चाहिँ तपाईको 10 वाट को चार्जिङ एडाप्टर। फास्ट चार्जिङ भयो चाहिँ तपाईको 5000 mAh को ब्याट्री छ, अलिक छिटै चार्ज हुन्छ। सो 10 वाट को नर्मल चार्जरले तपाईले चार्ज गर्नुपर्ने हुनेछ। यहाँ छ माइक्रो USB A to माइक्रो USB डाटा केबल। यो त भयो बक्समा रहेको कन्टेन्टहरु। यिनीहरुलाई साइडमा राख्दै अब हामी कुरा गरौँ हाम्रो Realme C11 को बारेमा। सो म ढिला नगर्ने फोनलाई गर्दैछु बुट। सो फोन बाहिर बुट हेर्न सक्नुहुन्छ Realme को ब्रान्डिङ। सो अब कुरा गरौँ हामी फिजिकल ओभरभ्यू। सो तलपट्टि हेर्न सक्नुहुन्छ पाउनुहुन्छ तपाईले हेडफोन ज्याक, साथमा प्राइमेरी माइक्रोफोन अनि USB माइक्रो चार्जिङ पोर्ट अनि साथमा केही स्पिकर गिलरहरु। राइट साइडमा दिएको छ पावर बटन कि साथमा भोल्युम अप एन्ड डाउन बटन। लेफ्ट साइडमा दिएको छ सिम ट्रे। सिम ट्रेमा यसमा तपाईले डेडिकेटेड SD कार्ड स्लट यानी कि ट्रिपल स्लट पनि पाउनुहुन्छ। माथिपट्टि त्यस्तो केही फंक्सनहरु दिएको छैन। ब्याकको लुक्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले डुअल लेन्स क्यामेरा पाउनुहुन्छ। डुअल क्यामेरा पाउनुहुन्छ हेर्न सक्नुहुन्छ जुन चाहिँ छ तपाईको एउटा 13 MP को प्राइमेरी क्यामेरा भने अर्को 2 मेगापिक्सल को डेप्थ क्यामेरा साथमा तपाईको ठुलठुलो Realme को ब्रान्डिङ दिएको छ यो चोटी। अनि निकै नै लुक्सलाई चाहिँ निकै नै काम गरेको छ अनि यो लो बजेट फोनमा चाहिँ राम्रै लुक्सहरु दिएको छ। फोन भइसकेको छ अन। हेर्नुहोस् म गर्दैछु अब सेटअप। यदि अहिलेसम्म तपाईले भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। म यस्तै लेटेस्ट अनबक्सिङ भिडियोहरु बनाउने गर्दछु। सो हेर्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ सेटअप। म आइसकेको छु होम स्क्रिनमा। हेर्न सक्नुहुन्छ डिस्प्ले साइज यसमा तपाईले 6.5 इन्च को HD+ IPS डिस्प्ले पाउनुहुन्छ। कुनै पनि सुपर एमोलेड या अदर टाइपको डिस्प्ले दिएको छैन, नर्मल IPS डिस्प्ले दिएको छ। सो 90:9 को बडी रेशियो छ। लो बजेटमा त तपाईले लार्ज डिस्प्ले देख्न सक्नुहुन्छ। यदि तपाईले एउटा मिडियम बजेट फोन हेर्दै हुनुहुन्छ भने Realme C11 को लागि जानु सक्नुहुनेछ। सो अब हामी कुरा गरौँ यसमा रहेको सफ्टवेयर प्रोसेसरहरु। OS हेर्न सक्नुहुन्छ यसमा पाउनुहुन्छ तपाईले Android 10 साथमा तपाईले चिप MediaTek को Helio G35 पाउनुहुन्छ जुन चाहिँ Helio G35 मा यो चाहिँ फर्स्ट स्मार्टफोन भनेर एडहरुमा आएको थियो। त्यसैगरी यसमा CPU octa core को प्रोसेसर छ। साथमा Realme UI 1 पनि दिएको छ। र्याम रोममा यो चाहिँ दुईटा भेरिएन्ट छ। सरी दुईटा हैन, नेपालमा चाहिँ एउटा मात्र आएको छ जुन चाहिँ 2GB अनि 32GB छ, जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा 40,790। यो चाहिँ Realme C11 को अफिसियल प्राइस हो। Realme C11 को ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ। साथमा तपाईले नर्मल 10 वाट को चार्जर पाउनुहुन्छ। फास्ट चार्जिङ भए चाहिँ अझ राम्रो हुन्छ, तर तपाईले 10 वाट को चार्जरले नै काम चलाउनु पर्ने हुनेछ। क्यामेराको कुरा गर्नुपर्दा क्यामेरा त अघि पनि मैले भनिसकेको छु, दुईटा क्यामेरा पाउनुहुन्छ। 13+2 MP को दुईटा क्यामेरा पाउनुहुनेछ, जसमा तपाईले 1x 2x 4x जुम साथमा तपाईले पोर्ट्रेट मोड अनि नाइट मोड डिफ्रेन्ट मोडहरु पनि पाउनुहुन्छ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईले 5 मेगापिक्सल को यू नच डिजाइनमा सेल्फी क्यामेरा पाउनुहुन्छ। साथै माथि एयर स्पिकर पनि दिएको छ। सो यो त भयो Realme C11 को कन्फिगरेसनहरु। केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। सो यो फोनसँग रिलेटेड यसको प्राइस के कति हो, ओभर प्राइस हो कि ठिकैको प्राइस हो, त्यो पनि मलाई भन्नु होला कमेन्टमा। सो हामी भेट्ने छौं कुनै यस्तै अनबक्सिङ भिडियोमा। तपाईसँग लागि फेरि भन्न चाहन्छु कि भिडियो लाइक अनि च्यानल सब्स्क्राइब गरेर मात्र जानु होला। भेट्ने छौं अर्को भिडियोमा। तपाईलाई गुड बाइ, जय नेपाल।